नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको चुनाव वैशाख 30 गते गर्ने सरकारको निर्णय। कानूनी समस्या नरहेको निर्वाचन आयोगको स्पष्टोक्ति दलहरूद्वारा स्वागत। एमसीसी विवादले सबै दलहरू आन्तरिक द्वन्द्वमा, अनुमोदन गराउन सरकारलाई सकस। देउवा र प्रचण्डको पत्र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै छानबिनको माग। न्याय सेवा आयोगको बैठकमा सरकारको बहिष्कारपछि चौतर्फी विरोध। समग्र न्याय प्रणाली नै सङ्कटमा पर्न सक्ने प्रति ध्यानाकर्षण। बारको आन्दोलन 100 दिन। पछिल्लो 24 घण्टामा 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 13 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हट्यो। सरकारी उदासीनताका कारण स्मार्ट लाइसेन्स वितरण अलपत्र। समस्याप्रति कर्मचारी आँखामा पट्टी बाँधेर बसेको गुनासो। फागुनसम्म समाधान हुने विभागको दाबी। कोभिड-19 भ्याक्सिन विरोधीहरूको प्रदर्शन उग्र बनेपछि क्यानाडाको राजधानी ओटावामा सङ्कटकाल घोषणा। ट्रक चालकहरूको आन्दोलन जारी। अब समाचार विस्तारमा। लामो अन्योललाई चिर्दै सरकारले आगामी 2079 साल वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। यसअघि गठबन्धनमा रहेका 5 दलको सहमतिमा सरकारले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गरे पनि केही कानुनी जटिलताका कारण नयाँ मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको निर्णयसँगै चुनावको तयारी गर्न निर्वाचन आयोगले जम्मा 95 दिनको समय पाएको छ। एक रिपोर्ट। केही कानुनी जटिलताका कारण सरकारले आगामी वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगसँगको परामर्शपछि विद्यमान ऐन अनुसार अनौपचारिक रूपमा प्रस्तावित जेठ 4 गते निर्वाचन गर्दा केही कानुनी जटिलता आउने देखिएपछि सरकारले पूर्व निर्धारित मितिलाई परिमार्जन गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचनको मिति अनुमोदन गरेको थियो। जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। यसअघि 2074 सालमा 3 चरणमा निर्वाचन भएको थियो। त्यसबेला वैशाख 31, असार 14 र असोज 2 गते 3 चरणमा निर्वाचन भएको थियो। आगामी जेठ 4 गते निर्वाचन गर्दा पहिलो चरणको निर्वाचन भएको मितिभन्दा 5 वर्ष नाग्ने तथा पहिलो चरणमा विजयी जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल जेठ 5 गते पुरा हुने भएकाले सरकार र आयोग समस्यामा परेका थिए। जेठ 4 गते निर्वाचन गर्दा मत परिणाम आउन र नयाँ जनप्रतिनिधिको कार्यभार सम्हाल्न केही दिन लाग्ने तथा त्यस अवधिमा जनप्रतिनिधि बिना स्थानीय सरकार सञ्चालन गर्ने कानुनको अभावका कारण सरकारले वैशाख 30 गते विद्यमान कानुनी व्यवस्था अनुसार निर्वाचन गर्ने निर्णय गरेको हो। यो मितिमा चुनाव गर्न कानुनी समस्या नरहेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। आयोगले अहिलेको संविधान र अहिलेका निर्वाचन कानुन बमोजिम आयोगले प्रस्ताव गरेको मिति अथवा आज सरकारले घोषणा गरेको मितिमा निर्वाचन गर्नका लागि कुनै पनि कानुनी अडचन या बाधा रहेको बुझेको छैन। देशभरका 753 स्थानीय तहमा एकैपटक निर्वाचन गराउन निर्वाचन आयोगले मात्र 95 दिनको समय पाएको छ। तर प्राप्त समयमा निर्वाचन गर्न कुनै कठिनाइ नभएको आयोगले जनाएको छ। केही काम त आयोगले मिति घोषणा हुनु अघि नै सुरु गरिसकेको थियो। 77 जिल्लाबाट त्यो मतदाता नामावली आयोगमा प्रोसेसिङ हुन्छ, त्यसलाई डिडुप्लिकेसन गरिन्छ, जुधेका नामहरू हटाइन्छ, बिग्रेका नामहरू हटाइन्छ हैन, त्यो काम हुन्छ। त्यसपछि गएर पालिकामा जिल्ला निर्वाचन कार्यालयमा लगेर सूचना प्रकाशित गर्ने, दाबी विरोध गर्ने लगायतका कामहरू हुन्छन् र अहिलेसम्मको तयारीमा त्यो कामै मूल काम हो, त्यो भइराखेको छ। र अर्को मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गर्ने र पुनर्निर्धारण गर्ने कामहरू सम्पन्न भइसकेका छन्
र अरू पनि अब आवश्यक धेरै खालका निर्देशिकाहरू कार्यविधिहरू आवश्यक पर्छ निर्वाचन गर्नको लागि 8-10 वटै चाहिन्छन्। तिनीहरूको पनि हामीले अध्ययन गर्ने ड्राफ्ट गर्ने कामहरू हामीले गरिराखेका छौँ। यसअघि आयोगले सरकारलाई एकै चरणमा गर्ने भए वैशाख 14 गते तथा 2 चरणमा गर्ने भए वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनबीच जेठ 4 गते एकै चरणमा निर्वाचन गर्ने सहमति बनेको थियो। त्यही मितिमा निर्वाचन हुने अनुमान गरिए पनि कानुनी झमेलाबाट बच्न सरकारले वैशाख 30 लाई निर्वाचनको मिति रोजेको हो। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेकै दिन निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक पर्ने भवन, सवारीका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको छ। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आवश्यक वस्तुको स्थानीय तहसँग विवरण संकलनका लागि आजै पत्राचार गरेको हो। नेपालको संविधानको धारा 247 मा निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपलब्ध गराउनेछ। पत्राचार गरे अनुसार आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा आसन्न स्थानीय तह तथा जिल्ला समन्वय समितिको निर्वाचनको सञ्चालन तथा व्यवस्थापन गर्ने प्रायोजनार्थ करिब 2 महिना अवधिका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना र सञ्चालन गर्न 753 वटै स्थानीय तहबाट ती विवरण एकीकृत गरी यही माघ मसान्तभित्र अनिवार्य रूपमा उपलब्ध गराउन पत्र लेखेको उल्लेख छ। अमेरिकी सहयोग कार्यक्रम एमसीसी अहिले नेपाली राजनीतिमा सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनिरहेको छ। झण्डै 60 अर्ब नेपाली रुपैयाँ बराबरको एमसीसी सहयोगले नेपालको राजनीति नै ध्रुवीकृत छ। यही सम्झौताका कारण कतिपय नेताको वास्तविक चरित्र उदाङ्गिएको छ। 5 वर्ष अघि सम्झौता भएको एमसीसीलाई यति धेरै गिजोलिएको छ कि अब त नेपाली जनताहरू यसलाई अमेरिकाले नेपाल निल्ने अस्त्रका रूपमा हेर्न थालेका छन्। किन भइरहेको छ त यस्तो? एक रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटा एमसीसीलाई कुनै पनि हालतमा संसदमा टेबल नगर्ने अडानमा छन्। सरकारले दिएको बिजनेसलाई संसदमा टेबल गर्नु सभामुखको दायित्व हो। सभामुख सापकोटा नेकपा माओवादी केन्द्रको कार्यकर्ता झैं बनेर दायित्वबाट विमुख हुने गरेको भन्ने नेकपा एमालेको आरोपलाई कतिपय अवस्थामा उनले सही पनि साबित गराउँदैछन्। साथै चीनको उक्साहटमा लागेर नेपालका कम्युनिस्टहरू एमसीसीको विरोधमा उत्रिएको भन्ने आरोप समेत विगतमा तत्कालीन सभामुख कृष्णबहादुर महरा र अहिले सापकोटाको क्रियाकलापले सही साबित गर्दैछ। उता सम्झौता भएको 5 वर्षको अवधिमा यो विषयलाई यति धेरै गिजोलिएको छ कि जसले गर्दा नेपालको छवि दाता मुलुकहरू माझ नराम्रोसँग बिग्रिएको छ। एमसीसी विशुद्ध अमेरिकाको अनुदान सहयोग भन्नेहरूलाई अहिले देशद्रोही बनाइदैछ। आफ्नो स्वाधीनता 50 करोडमा बिक्री गर्न मिल्छ? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। अब यहाँ विकासको कुरा हेर्नुहोस्, त्यो विकासको कुराको आवरणमा पर्दा हालेर नेपाललाई एउटा कसैको सामरिक गठबन्धनमा लैजाने भन्ने कुरा यो अपराध हो, देशप्रतिको गद्दारी हुन्छ यो। हेर्नुहोस्, तत्कालीन केपी शर्मा ओलीको सरकारले एमसीसी सम्झौता संसदबाट पारित गर्ने निर्णय गरेसँगै यो विषय गिजोलिने क्रमको सुरुवात भएको हो। आफैले संसदबाट पारित गर्ने निर्णय गरेको नेकपा एमाले अहिले एमसीसीलाई राजनीति गर्ने अस्त्र बनाउँदैछ। यही अस्त्र प्रयोग गरेर आफ्नो एजेन्डा सफल हुने देखेको एमाले अहिले एमसीसीको न समर्थन गर्छ न त विरोध नै। सभामुख कुनै पनि हालतमा एमसीसी संसदमा टेबल नगर्ने अडानमा रहेका कारण आफूले निष्कासित गरेका 14 सांसदलाई कारबाही नगर्ने सापकोटासँग बदला लिन पनि यो सम्झौतालाई अस्त्र बनाउन सकिने एमालेको रणनीति छ। उता चीनले एमसीसीका विषयमा माइक्रो म्यानेजमेन्ट गर्न थालेसँगै नेपालका कम्युनिस्ट पार्टी र नेताहरू मात्रै यसको विरोधमा देखिनुलाई सामान्य रूपमा लिन सकिँदैन। अमेरिका र चीनसँग सम्बन्ध बिगार्न नचाहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउबा सहित संयुक्त रूपमा लेखेको पत्र बाहिरिएसँगै उनको दोहोरो चरित्रका बारेमा पनि टीका टिप्पणी हुन थालेको छ। प्रचण्डको यस्तो चरित्र तथा राजनीतिक दलहरूले एमसीसीलाई गिजोल्न गरेका कामले देशलाई हानि गर्ने जानकार बताउँछन्। प्रधानमन्त्रीले यस्ता सम्झौताहरू पढ्ने फुर्सद पनि हुनु न, पढ्न जरुरी पनि छैन। त्रुटि उहाँको होइन, त्रुटि कसको हो भने हो
तपाईँ अरू जुन विद्वानहरूको नाम लिनु उहाँहरूले पढ्नु भएको छ, तर कपट साथ त्यो पढेको कुरालाई नेपाली जनताबीच कपट साथ भन्नुभएको छ। प्रधानमन्त्री देउबा जसरी भए पनि संसदबाट एमसीसी पारित गराउने, सभामुख संसदमै प्रवेश गर्न नदिने, प्रचण्ड अमेरिकासँग एउटा कुरा र सार्वजनिक खपतका लागि अर्को कुरा गर्ने अनि प्रमुख प्रतिपक्षी एमालेलाई अस्त्र बनाएर गठबन्धनमा भाँजो हाल्न खोजेसँगै यो विषय अनावश्यक रूपमा गिजोलिएको छ। यसले गर्दा भविष्यमा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट पाउने सहयोगमा समेत कमी आउन सक्छ। उता एमसीसी पारित भए अमेरिकाले नेपाललाई पराधीन बनाउने विष छरिएकै कारण संसदबाट पारित भए पनि भोलिका दिनमा कार्यान्वयनको क्रममा जनताबाटै व्यवधान नआउला भन्न सकिँदैन। त्यसैले राष्ट्रिय सहमति र सङ्कल्प बिना एमसीसी सम्झौता अगाडि बढ्न निकै चुनौतीपूर्ण छ। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई लेखेको पत्र कूटनीति मर्यादा विपरीत रहेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनीहरूले यस विषयमा छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकमा सांसद भीम रावलले प्रधानमन्त्री देउबा र पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र राष्ट्रहित लत्याएर एमसीसीलाई पत्र लेखेको भन्दै संसदीय समितिले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरे। उनले देउबा र दाहालको पत्रले नेपालको कूटनीति कमजोर बनाएको बताए। यो प्रधानमन्त्री शेरबहादुर देउबाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो। हुँदा हामी use government of Nepal resources to communicate publicly with the Nepali people भनेर यो एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी प्रयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता। त्यस्तै कंग्रेसका दिव्यमणि राजभण्डारीले यसबारेमा बुझ्नका लागि प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाउनु पर्ने धारणा राखे। संविधानको दफा 129 ले पनि रेक्टिफाई गर्नुपर्छ, तर यो डकुमेन्टमा चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्ने भएको कुराले गर्दाखेरि लेट दिस इस्यु बी फ्लोटेड इन द पार्लियामेन्ट र हामी त्यहाँ छलफल गर्न सक्छौँ। समितिमा यसलाई पेन्डिङमा राख्छौँ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसीसीका विषयमा जनमत संग्रह गर्नुपर्ने बताए। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री देउबा र पूर्व प्रधानमन्त्री दाहालले पत्र लेख्नु गल्ती भएको उनको भनाइ छ। त्यसोभए भ्यू पर्सनहरू सबै किन्ने भइसकेको होला हाम्रो देशमा। एक दुईजना अगुवाहरू बोल्नुहुन्छ, अरू त बोलेको छैन। देशमा उठेका जल्दा बल्दा एजेन्डा हाम्रो समितिसँग सम्बन्धित छ भने अब उठाउँ। सकिन्छ जनमत संग्रह गराउन। हामी किन यो माग गर्न सक्दैन एमसीसीको बारेमा? या हामीले एउटा आवाज एक मत भएर दिन सकौँ न अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले। बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनैतिक दलका नेताहरूभित्रको संकीर्ण सोचले गर्दा परराष्ट्र र सुरक्षा नीतिमा साझा धारणा बन्न नसकेको बताए। त्यस्तै सभापति पवित्रा निरौला खरेलले एमसीसी बारे छलफलको माग भएकाले अर्को बैठकमा छलफल गरिने जानकारी दिइन्। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल गर्ने प्रयास गरे पनि सभामुख अग्निप्रसाद सापकोटा संसद सुचारू नगरेसम्म एमसीसी संसदमा टेबल गर्न नसकिने अडानमा छन्। तर सरकार भने संसदमा छलफलका लागि टेबल गराउने पक्षमा देखिएको छ। यस्तो अवस्थामा सभामुख बाधक बने भने के सरकारले विपक्षी दलसँग मिलेर सभामुखलाई पदबाट हटाउन सक्छ त? एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद खुलाउने र एमसीसी लगायतका अन्य राजनैतिक मुद्दाका विषयमा 2 घण्टा छलफल गरे पनि निष्कर्षमा भने पुग्न सकेनन्। यसैगरी एमाले सभामुखका विरुद्ध महाअभियोगको प्रस्ताव नल्याउने तर सभामुख सापकोटा आफैले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने अडान अझै कायम राखेको छ। नेकपा एमाले निष्कासन गरेका 14 जना सांसदहरूलाई आफ्नो कर्तव्यबाट च्युत भएर उहाँले
र आफ्नो संविधानले तोकेको त्यो जिम्मेवारीबाट उहाँ स्खलित भएर उहाँहरूलाई बचाएर एमाले गरेको कारबाहीलाई निकम्मा साबित गरेर निर्वाचन आयोगसँग सेटिङ गरेर एमालेलाई टुक्र्याउन जुन दुष्प्रयास गर्नुभयो त्यस दिनदेखि आजसम्म हाम्रो धारणा बदलिएको छैन। सत्तारूढ दल नेपाली कांग्रेसका नेताको भने सरकारले प्रतिनिधि सभामा टेबल गरेको विषयमा सभामुखले आफ्नो धारणा व्यक्त गर्न नपाउने व्यवस्था भएकाले आगामी दिनमा पनि एमसीसी लगायत सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको जुनसुकै बिजनेस टेबल गरेर छलफल गराउनुपर्ने तर्क छ। तर सभामुखले सरकारले प्रतिनिधि सभामा ल्याएको बिजनेस रोक्यो भने सरकार सभामुखका विषयमा सोच्न बाध्य हुने बताए। अहिले सभामुखले पटक पटक संसद प्रतिनिधि सभाको बैठक सार्ने जुन क्रम जारी हो त्यसले एउटा के उहाँको एउटा मनसी देखायो भने उहाँ चाहिँ नि यो किकर विमुख अवस्थामा छ, के गर्ने के नगर्ने भन्ने उहाँ आफै अन्योन्य अवस्था रहेको हुनाले र उहाँले अहिले गर्ने भनेको आजै अब ज्ञानबहादुर कार्कीजी होइन सरकारको प्रवक्ता र अहिले चाहिँ कानुन मन्त्री आफै गएर पनि उहाँले अनुरोध गरेको छ यसलाई चाहिँ चाँडै नै यो अवरोधको अन्त गर्नु पर्यो, विभिन्न एजेन्डा छ भने त्यस कारण चाहिँ उहाँले अब भोलि नै अथवा पर्सि बिहान नै चाहिँ नि हाम्रो यो कार्य व्यवस्था समिति छ त्यहाँ बैठक बोलाएर उहाँले सबै राजनीतिक पार्टी त्यहाँ बोलाउनु पर्यो, जब प्रतिनिधि सभा संसदमा त्यहाँ प्रतिनिधि छ। यदि त्यहाँ उहाँहरू एमाले आएन भने उहाँलाई 7 जुनमा चाहिँ मिडियामा आएर भन्नु पर्यो एमाले आएन भनेर। सत्ता घटक माओवादी केन्द्रका नेताहरू भने सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह गरिरहेको दावी गर्छन्। उनीहरूले नेकपा एमालेको विरोधलाई बालहटको संज्ञा दिएका छन्। होइन, निष्पक्ष भनेको उहाँले आफूलाई प्राप्त अधिकारको प्रयोग गर्नुभयो क्या, कति निष्पक्ष हुनुभयो कति भएन आफ्नो ठाउँमा होला होइन, आफ्नो तर्क होलान्, तर पनि उहाँले आफूले भएको अधिकार प्रयोग गर्न त पाउने भयो नि त। उहाँले अधिकार प्रयोग गर्नु पर्यो भयो, त्यो अधिकार प्रयोग गर्दा अन्यथातिर लिनुपर्ने आवश्यकता छैन। सरकारले संसदमा ल्याएको बिजनेसका विषयमा आफ्नो पार्टीको विचार र सिद्धान्त विपरीत ठानेर अडान लिने, सार्वभौम सांसदलाई विवेक प्रयोग गर्नबाट रोक्ने सभामुखको कार्यशैलीप्रति सरकार पनि असन्तुष्ट बनेको छ। यस्तो अवस्थामा 5 दलीय गठबन्धनमा आबद्ध नेताहरूले सभामुखको भूमिकालाई लिएर एउटा निचोडमा पुग्नुपर्ने अवस्था देखिन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिलसेनाको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर राणाले आइतबार बोलाएको न्याय सेवा आयोगको बैठक कानून मन्त्री, महान्यायाधिवक्ता सहित वरिष्ठतम न्यायाधीश र लोकसेवा आयोगका अध्यक्षले बहिष्कार गरेका थिए। सरकारका मन्त्री तथा महान्यायाधिवक्ताले नै प्रधान न्यायाधीशले बोलाएको बैठक बहिष्कार गरेसँगै उनीहरू नजरअन्दाज गरेका पदीय आचरणबारे विभिन्न प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायाधीशको नतिजा प्रकाशन लगायतका विषयमा निर्णय गर्न आइतबार न्याय सेवा आयोगको बैठक बोलाएका थिए। तर सरकारका कानून मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती, सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले पदीय आचरणको पालना नगर्दा बैठक बस्न सकेन। कानून मन्त्री बडु तथा महान्यायाधिवक्ता खातीले बैठक बहिष्कार गरेपछि कार्की र रेग्मीले बैठकमा सहभागी नै हुनु परेन। यसले गत कार्तिक महिनादेखि सुरु भएको सर्वोच्च अदालतको गतिरोध र त्यसपछि न्यायाधीश र नेपाल बार एसोसिएसनले बेन्च तथा बैठक बहिष्कार गर्ने निर्णयको प्रभाव सरकारका उच्च पदस्थ अधिकारीमा परेको देखिएको छ। प्रधान न्यायाधीशलाई बहिष्कार गरेर न्याय क्षेत्रलाई बन्दी बनाउनलाई उनीहरू संवैधानिक दायित्वबाट चुकेको अर्थमा लिइएको छ। पूर्व कानून मन्त्री तथा पूर्व महान्यायाधिवक्ता अग्नि खरेल कानून मन्त्री, महान्यायाधिवक्ता र लोकसेवा आयोगका अध्यक्षको यो कदमलाई गैर संवैधानिक कदम भएको बताउँछन्। त्यसरी जिम्मेवार अधिकारीले बैठक बहिष्कार गर्न नहुने तथा बैठकमा सामेल हुन सके हटाउनु पर्ने वातावरण बनाउनु पर्ने तर्क उनको छ। कानुन सेवा आयोगको बैठक भन्नुहोस्, न्याय परिषदको बैठक लगायतका अनेकौँ बैठकहरू मन्त्री परिषदका सदस्यले बङ्ग गर्न थालेपछि, मन्त्री परिषदका सदस्यले बैठकमा नजाने भएपछि कुनै कारणले नजानु पर्ने अरू जेन्युन कारण छ भने त्यो बेग्लै कुरा हो। तर प्रधान न्यायाधीश नभएको कारणले गर्दा उहाँहरू त्यो बैठकमा नजानु भएको हो नि त। उहाँहरू प्रधान न्यायाधीश कि नरहने परिस्थिति खडा गर्नु पर्यो, त्यो के गर्ने उहाँहरू आफूले जान्नु पर्यो। होइन भने त्यो पद आफू बसेको पदमा रहनु भएन। अब पदमा उहाँहरू बस्नु भएको छ, बैठकमा उहाँहरू जानु न, बैठक डाकिएको छ, बैठकले गर्नुपर्ने अनेकौँ निर्णयहरू छन्, राजपाटका अनेकौँ मामलाहरूसँग गाँसिएका विषयवस्तुहरू छन्। यसरी त चल्दैन नि त राज्य त।
सर्वोच्च अदालतको गतिरोधले न्यायालय नै प्रभावित भएको अवस्थामा सरकारका कानुन मन्त्रीले समाधानका लागि पहल गर्नुपर्ने सट्टा आफै बैठकमा अनुपस्थित भएपछि निकै टीका टिप्पणी हुन थालेको छ। त्यस्तै न्याय सेवा आयोगका अन्य पदाधिकारी पनि प्रधान न्यायाधीशको विपक्षमा देखिँदा आयोगको बैठक मात्र होइन समग्र न्याय प्रणाली नै सङ्कटमा पर्ने देखिएको छ। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले पनि सरकारको प्रतिनिधित्व गर्ने मन्त्री, महान्यायाधिवक्ता तथा आयोगका पदाधिकारी दायित्वबाट भाग्न नमिल्ने बताउँछन्। मिटिङ बोलाइसकेपछि भन्नुपर्ने कुरा के भने अब बेनिफिट अफ डाउट दिनुपर्छ। कानुन मन्त्रीहरू चाहिँ महान्यायाधिपति कार्यालय कार्यव्यस्तताले नआएका हुन् कि बहिष्कार गरेर नै नआएका हुन्, त्यो प्रश्न उठाउनु पर्यो। कानुनी मिटिङ बोलाइसकेपछि त्यो कानुन मन्त्री र त्यो महान्यायाधिवक्ता चाहिँ उपस्थित हुनु पर्थ्यो। आइतबार न्याय सेवा आयोगको बैठकमा देखिएको असर सोमबार बोलाइएको न्याय परिषद बैठकमा समेत देखिएको छ। यही कारण सोमबार बस्ने भनिएको न्याय परिषदको बैठक पनि बस्न सकेन। तर सरकारका जिम्मेवार अधिकारीहरूले नै यस्तो कदम चाल्नु उनीहरूको गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्नु अनुपयुक्त नहोला। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै जारी आन्दोलनलाई थप सशक्त बनाउने जनाएको छ। प्रधान न्यायाधीश जबरा विरुद्धको आन्दोलन 100 दिन पुगेको अवसरमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बारले कोरोनाका कारण भर्चुअल रूपमा आन्दोलन गरेको र अब पुनः भौतिक रूपमा आन्दोलनलाई थप सशक्त बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बारको आन्दोलन शिथिल नभएको दावी गरे। उनले अब नयाँ कार्यक्रमका साथ आन्दोलन गरिने जानकारी दिए। उनले आन्दोलन मात्र नभई न्यायालयका सुधारका लागि पनि दबाव दिएको बताए। यहाँहरूको बीचमा हाम्रो आन्दोलन अहिले भौतिक रूपमा हुन नसक्दाखेरि भर्चुअल रूपमा देशव्यापी रूपमा भर्खरै आज पनि 3 बजेसम्म हामीले देशभरिका कान व्यवसायी 90वटा बार युनिटका कान व्यवसाय मित्रहरूसँग हामीले सम्पर्क गरेर उहाँहरूको बीचको इन्टरेक्सन गरेका छौँ। यसमा अब यो हाम्रो बारको आन्दोलन यो न्यायपालिकाभित्र सीमित नरहेकन जनताको बीचमा पनि यो संसदको पनि यो विषय बनिसकेका स्थिति छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा न्यायालयको प्रमुख भएकाले जिम्मेवारी लिनुपर्ने र सुधार गर्नतर्फ लाग्नुपर्ने बारको ठहर छ। पछिल्लो 24 घण्टामा थप 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 13 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,365 जनाको नमूना परीक्षण भएको थियो। मन्त्रालयले सोही अवधिमा निको हुने संख्या भने निको संक्रमण हुने भन्दा झण्डै 4 गुणा बढी रहेको जनाएको छ। अर्थात् सोही अवधिमा 6,146 जना निको भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 9,67,427 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,34,832 जना पुगेको छ। संक्रमित मध्ये 9,15,489 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,827 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 40,111 जना रहेका छन्। काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली हटेसँगै सोमबारबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकाका 3 जिल्लाको बैठकले जोर बिजोर प्रणाली हटाएको हो। नेपालमा संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली भने सोमबारबाट हटाइएको हो। यस्तै उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गर्न सकिने 12 वर्ष पुरा भएका बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन दिने तथा 12 वर्ष मुनिका बालबालिका भने बार अनुसार आलो पालो कक्षामा सहभागी गराउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिए। यसैगरी डान्स बार, दोहोरी, नाचघर, क्लब लगायत रात्रिकालीन व्यवसाय भने फागुन 1 गतेदेखि राति 10 बजे अगाडिसम्म मात्र सञ्चालन गर्न दिने निर्णय भएको उनले बताए। नराख्ने गरी 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्ने कुरालाई
आदेशमा हामीले समेटेका छौँ। बाँकी अब जुन माघ 14 गते जारी भएको आदेश थियो त्यही आदेशको चाहिँ निरन्तरता छ। रात्रिकालीन लगायतका विभिन्न जुन व्यवसायहरू छ त्यो व्यवसायहरू अब उहाँहरूले जनस्वास्थ्य र सुरक्षाको मापदण्डहरू पालना गरी राति 10 बजेसम्म सञ्चालन गर्न पाउने त्यो पनि फागुन 1 गतेदेखि लागू हुने गर्छ। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न समेत प्रशासनले आग्रह गरेको छ। पार्टी प्यालेसको हकमा भने पूर्ण क्षमताको 50% अथवा 100 बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न पाइनेछ। बैठकले सबै प्रकारका आमसभा, जुलुस, भेला, सम्मेलन, जात्रा, महोत्सव, हाट बजार लगायत भिडभाड हुने कार्य गर्न नपाउने निर्णय भएको छ। सवारी चलाउन सिकेर सबै प्रक्रिया पूरा गरे पनि सरकारी उदासीनताका कारण अनुमति पत्र नपाएका चालकहरू लामो समयदेखि स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्। मंगल ग्रहमा रकेट पुगिसकेको यो युगमा प्रविधिको अभाव देखाउँदै सरकारले नयाँ र पुरानो लाइसेन्स लिन आवेदन दिएकाहरूलाई वर्षौंसम्म कुराउने गरेको छ। चाहेको खण्डमा केही दिनभित्रै उपलब्ध गराउन सकिने स्मार्ट लाइसेन्सप्रति सरकार उदासीन देखिँदा सेवाग्राही भने आक्रोशित बन्न थालेका छन्। एक रिपोर्ट। नेपाललाई त्यसै व्यथिति र समस्याको देश भनेको होइन, बाँकी विश्व मंगल ग्रहसम्म पुगिसकेको छ। सारा संसार प्रविधिले सुगम बनेको छ, तर नेपालमा सामान्य स्मार्ट लाइसेन्स पाउन पनि वर्षौं कुर्नुपर्छ। सरकारी नियम अनुसार सवारी साधन चलाउन अनुमति पत्र नभई हुँदैन, तर निकै दुःख कष्ट र खर्च गरेर पहिले सवारी साधन चलाउन सिकेका अनि त्यसपछि अनुमति पत्रका लागि आवश्यक सबै प्रक्रिया पूरा गरेकालाई समेत सरकारले लाइसेन्स दिन सकेको छैन। अनुमति पत्र बाँड्ने यातायात व्यवस्था विभाग यतिसम्म लाचार छ कि प्रक्रिया पूरा गरेका सेवाग्राहीलाई लाइसेन्स दिन 2 वर्षपछि आउनु भन्न पनि लाज मान्दैन। हुन त यो नयाँ समस्या होइन। 2072 सालमा स्मार्ट लाइसेन्स वितरण गर्न सुरु गरेदेखि नै सेवाग्राहीले यही समस्या बेहोर्नु परिरहेको छ। तर यातायात व्यवस्था विभाग भने सेवाग्राहीको मर्काप्रति आँखामा पट्टी बाँधेर र कानमा तेल हालेर निदाय चाहिँ गरिरहेको छ। 2020 डिसेम्बर 7 तारिक दिएको, अब अहिले हिसाब गरौँ न 21-22 भइसक्यो, यत्रो टाइम भइसक्यो। म त 10 चोटि आइसकेँ, अहिले 10 चोटि पाला हो। अब रिन्यूको लागि त हालत छ भने नयाँकोलाई के होला। अब मैले तपाईँको हेर्नुहोस् अक्टोबर 2020 मा दिएको, अहिलेसम्म आएको छैन। तपाईँलाई अक्टोबर हो, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी गर्दाखेरि 16 महिना भइसक्यो। आज पाउँछु कि भनेर आएको होइन। 3 वर्ष भयो रिन्यू गरेको। अहिले चाहिँ अब दिन्छ कि भने धाउन त धेरै त धाइन, 10-15 पल्ट धाइयो। लाइसेन्स अहिले रिन्यू गरेको, यो 19 मा गरेको, अब 22 भइसक्यो। अब 22 भयो, अहिले पनि आएको छ छैन थाहा छैन। अहिले त सेवाग्राहीलाई सुनाउन कोरोना समेत बहाना बनेको छ। केही समय अगाडि त आकस्मिक बाहेक लाइसेन्सको छपाई नै बन्द भएको थियो। उसको दोस्रो सातादेखि छपाईको काम सुरु भए पनि सरकारसँग दैनिक 6,500 मात्र लाइसेन्स छाप्ने क्षमता छ, जबकि यातायात व्यवस्था विभागकै अनुसार छाप्न बाँकी पुरानै लाइसेन्स संख्या झण्डै 4.5 लाख थियो। तीमध्ये अहिलेसम्म करिब 1,25,000 जति मात्रै छपाई भएको छ। अहिले विभागलाई पुरानै लाइसेन्स छपाईमा समेत हम्मे छ भने नयाँ लाइसेन्स कसरी छाप्ने भन्ने अन्यल नै छ। तर सबै कुरालाई सहज मान्ने अन्य सरकारी निकाय चाहिँ यातायात व्यवस्था विभाग पनि आगामी फागुनसम्म पुरानो लाइसेन्स छपाईमा सहजता आउने दाबी गर्छ। हामी दिनको 6,065 कार्ड छाप्दाखेरि फागुन मसान्तसम्ममा हामी सक्छौँ। यसमा चाहिँ अब अहिले रेगुलर जसले चाहिँ लाइसेन्स एप्लाई गरिराख्नु भएको छ, जसले नयाँ ट्रायल परीक्षा पास गरेर लाइसेन्स लिन चाहिँ योग्य हुनुहुन्छ, उहाँहरूको लागि हामी QR कोडवाला कार्ड तुरुन्तै दिन्छौँ। सम्पूर्ण यातायात व्यवस्था कार्यालयहरूबाट त्यो कार्ड चाहिँ वितरण गर्ने व्यवस्था हुनको लागि भनेर हामीले 7वटा प्रदेश सरकारहरूलाई पत्राचार गरिसकेका छौँ। जसले कार्यालयहरूबाट पाउनुहुन्न उहाँहरूलाई हामी यहाँ विभागमा आउनुभयो भनेदेखि विभागबाट दिन्छौँ। र जो चाहिँ रिन्यू गरेर लाइसेन्स प्राप्त गर्ने हो उहाँहरूले चाहिँ राजस्व तिरेको काठमाडौँ उपत्यकाभित्रमा राजस्व तिरेको 15 देखि 20 दिनसम्म लाग्छ। नवीकरणका लागि दिएको लाइसेन्स अब 1 महिनाभित्रै सेवाग्राहीको हातमा पर्ने दाबी पनि विभागको छ। सरकारी व्यतिथिकै कारण कतिपय सेवाग्राहीले छपाई भएर आइसकेका लाइसेन्स समेत 3 वर्षसम्म पाउन सकेका छैनन्। अस्ति फागुनमा दिएको हैन, फागुनमा ट्रायल दिएको त्यो स्मार्ट हाउसमा हुँदै 2020 डिसेम्बरसम्म गएको हजुर। 2020 डिसेम्बरसम्म गएको।
चालक अनुमति पत्र लिन नयाँ सवारी चालकलाई मात्र नभएर पुरानालाई पनि सहज छैन। नयाँ चालकले ट्रायलका लागि आवेदन दिएको महिनौपछि मात्रै परीक्षा दिन पाउँछ। त्यसमाथि यातायात कार्यालयमा चाहिँदो नचाहिँदो झन्झट र बिचौलियाको तनाव भोग्नुपर्छ। त्यसपछि छिटोमा 1 वर्ष र ढिलोमा 3 वर्षसम्म पनि लाइसेन्सका लागि कुर्नुपर्छ। कहिलेकाहीँ त सवारी अनुमति पत्रको 5 वर्षे म्याद गुज्रिन केही समय हुँदा मात्रै चालकको हातमा लाइसेन्स पर्छ। जनताका यस्ता सामान्य समस्यामा सरकारले कहिल्यै ध्यान दिन भने सकेको छैन। पटक पटक जुट र फुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको राप्रपा फेरि विभाजनको सङ्घारमा पुगेको छ। गएको मङ्सिरमा सम्पन्न महाधिवेशनमा पराजित भएपछि रुष्ट देखिएका थापा अहिले पार्टी विभाजनको अन्तिम तयारीमा जुटेका छन्। एक रिपोर्ट। गएको मङ्सिर महिनामा सम्पन्न राप्रपाको महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको आरोप लगाउँदै आएका पूर्व अध्यक्ष कमल थापाले सोमबार आफू निकट नेताहरूको भेला गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो एकसूत्रीय मागलाई सम्बोधन नगरेको दुखेसो पोखेका छन्। महाधिवेशनमा निर्मल निवासको हस्तक्षेपबारे पार्टी अध्यक्षले आफ्नो माग सुनवाई नगरे पार्टी फुटाउने सम्मको विकल्पमा जान बाध्य हुने चेतावनी दिएका छन्। यदि पार्टी नेतृत्वले चाहने हो भने सजिलैसँग यो समस्याको निराकरण हुन्छ। मैले कुनै पद मागेको छैन, कुनै अन्य मेरा कुनै स्वार्थहरू छैनन्। यो पार्टी स्थापनामा अन्य साथीहरू जस्तै मेरो पनि रगत पसिना बगेको छ। पार्टीका कार्यकर्ताहरूको मेरो माया छ। पार्टीलाई कसरी बचाउने भन्ने मेरो चिन्ता छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान उहाँहरूले दिनुपर्छ र त्यसको निमित्त मैले प्रष्ट रूपमा भनेको छु कि यो विषयमा निराकरण हुनुपर्छ। यदि त्यो हुन सकेन भने स्वाभाविक रूपले हामीले विकल्प खोज्नुपर्छ। शनिबार मात्रै अध्यक्ष लिङदेन र पूर्व अध्यक्ष थापाबीच थापाकै निवास बुढा नीलकण्ठमा भेटवार्ता भएको थियो। तर थापाले भेटपछि अध्यक्ष लिङदेन आफ्ना मागप्रति गम्भीर नभएको आरोप लगाएका छन्। उता लिङदेनले पार्टीमा मिलेर जानुको विकल्प नभएको जिकिर गर्दै आएका छन्। अहिले अन्य विकल्पका बारेमा सोच्नु पार्टी र स्वयं कमल थापाको व्यक्तित्वको लागि पनि नसुहाउने लिङदेनको तर्क छ। पार्टीको एकताको लागि, पार्टीको हितको लागि, हाम्रा शुभेच्छुकहरूको आकाङ्क्षाको सम्बोधनको लागि अथवा समग्रमा भन्ने हो भने देशको बृहत्तर हितको लागि हामी सबै एक भएर जानुको अर्को विकल्प छैन र उहाँ स्वयंको व्यक्तित्वको लागि पनि छुटेर जानु, अलग बस्नु अनुचित हुन्छ। यसको समग्र विषयमा हामीले छलफल गरेका छौँ र के र कसरी समाधान निस्किन्छ भन्ने भन्दा पनि हामी सकारात्मक सन्देश दिन्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर जान्छ। बुढा नीलकण्ठ वार्तामा लिङदेनमाथि आफ्नो मागबारे थप दबाव बढाउने नीति अनुसार थापाले सोमबार आफूपक्षीय पार्टी पदाधिकारी र केन्द्रीय सदस्यहरूको भेला आयोजना गरेका हुन्। भेलामा उनले आफ्ना मागहरू पूरा नभए विकल्पमा जान बाध्य हुने भन्दै विगतमा झैँ आफूलाई साथ दिन आग्रह समेत गरेका थिए। भेलामा उपस्थित उपाध्यक्ष ध्रुवबहादुर प्रधानले थापाका मागहरू जायज भएको तर पार्टीमा एक भएर अगाडि बढ्नुको विकल्प पनि नरहेको बताए। सबै कुरो आफूले सोचे जस्तो हुन्न, चाहे जस्तो हुन्न। पार्टी भनेको आफूलाई सहयोग गर्ने सारा कार्यकर्ता समेतको हो। त्यसकारण चाहिँ एउटा चाहनाको नजिकसम्म पुग्न सकिन्छ। सबै कुरो आफ्नो सोचे जस्तोको जवाफ पनि हुँदैन। यी उठाएका धेरै प्रश्नहरू चाहिँ जायज छन्, जसलाई चाहिँ हामीले विगतमा पार्टीभित्रको एउटा बहसको रूपमा पनि लिन सक्छौँ। केही कुरो जुन चाहिँ व्यावहारिक कुरा छन् त्यसलाई लिएर जान पर्छ। त्यसको दायित्व धेरै जसो वर्तमान अध्यक्ष र पदाधिकारीहरूको पनि हुन्छ। हामी यसबारे छलफल गर्छौँ र पार्टीलाई एक गरेर कसरी जानुपर्छ भन्नेमा हामी दुईमत छैनौँ। त्यस्तै महामन्त्री कुन्ती साईले कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने दावी गरिन्। वार्ता र संवादको माध्यमबाट विवाद समाधान गर्न आफू लागि परेको पनि उनले बताइन्। दुर्घटना हुन नदिने हामी पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र स्वयं अहिलेको अध्यक्षज्यूको सशक्त भूमिका उहाँले खोजिराख्नु भएको छ। पक्कै नै उहाँले पठाएको पत्रको विषयमा हामी चाँडोभन्दा चाँडो समाधान गरेर राम्रो किसिमले त्यसको सम्बोधन गरेर दुर्घटनामा 1% हुने दुर्घटना रोक्न सक्छौँ भन्ने विश्वासका साथ हामीले आफ्नो भूमिका दिएका छौँ। अध्यक्षमा आफूलाई निर्वाचित गराएको महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप भएको मान्न र छानबिन गर्न लिङदेन तयार छैनन्। त्यही कारण छानबिनको मागबाट थापा पछाडि नहट्ने हो भने राप्रपा फेरि एकपटक विभाजित भन्ने पक्का छ। तर विगतमा उनलाई साथ दिँदै आएका नेता तथा कार्यकर्ता समेत अहिले उनको साथमा देखिएका छैनन्, जसले गर्दा पार्टी विभाजनले राप्रपालाई भन्दा पनि थापालाई बढी क्षति पुर्याउने अनुमान गर्न सकिन्छ।
सरकारले बागमती नदी किनारामा अनधिकृत रूपमा निर्माण गरिएका बस्तीलाई विकल्पसहित स्थानान्तरण गर्ने तयारी गरेपछि विरोध शुरू भएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइतीघरबाट बबरमहलसम्म बसोबासका आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीवास सदाका लागि बन्द गर्न भन्दै ध्यानाकर्षण स्वरूप विरोध र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले बसोबासका आधारमा लाल पूर्जा देऊ, उपत्यका पनि आयोग गठन गरेर सुकुम्बासी एकता जिन्दाबाद लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक साताभित्र नै नदी किनारा अतिक्रमण गरेर निर्माण गरेर बनाइएको संरचना हटाइने तयारी सरकारको छ। पहिलो चरणमा थापाथली र शान्तिनगरको अस्थायी बस्ती हटाएपछि नदी किनारामा निर्माण गरिएका अवैध बस्तीलाई पनि हटाउने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइने योजना सरकारको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले डोजर चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाएको भए तापनि विकल्प नदिँदा सुकुम्बासीहरू फेरि थापाथलीमै अस्थायी संरचना बनाएर बस्दै आएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले जोखिमयुक्त भएको ठाउँको बस्ती हटाउन तयार रहेको भन्दै त्यसका लागि भूमि सहितको विकल्प चाहिने जनाएको छ। सत्ता साझेदार दलहरूबीच एमसीसीका कारण देखिएको टकरावले गठबन्धन टुट्न सक्ने आशंका पैदा भएको छ। संसदमा एमसीसी टेबल गर्न आनाकानी गरिरहेका सभामुखप्रति नेपाली कांग्रेसको आक्रोशले पनि गठबन्धनको भविष्यमा थप संशय उत्पन्न भएको हो। एक रिपोर्ट। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसीलाई केही समय पर सार्न चाहन्थे। गठबन्धनमा देखिएको खटपटको कारण उनी चुनावपछि मात्रै एमसीसी संसदमा टेबल गराउने पक्षमा थिए। स्रोतले बताए अनुसार देउबा निर्वाचनपछि कांग्रेसको सरकार बन्ने आकलनसहित निर्वाचनपछि मात्रै एमसीसी पारित गराउन राजी भएका थिए। तर देउबाको सो आकलन थाहा पाएर अमेरिकाले उनलाई अहिले नै एमसीसी पारित गर्न दबाव बढाएको छ। सोमबार वैशाख 30 गते स्थानीय निर्वाचन गर्ने निर्णय गरी मन्त्री परिषदको बैठक सकिए लगत्तै अमेरिकी राजदूत बालुवाटार गएर प्रधानमन्त्रीलाई भेटे। एमसीसी पारित गराउन देउबालाई अमेरिकाको कुन हदसम्म दबाव छ भन्ने कुरा यसबाट पनि अनुमान लगाउन सकिन्छ। यही दबाव थेग्न नसकेर देउबाको सचिवालयले एमसीसी कार्यालयलाई देउबा र प्रचण्डले संयुक्त रूपमा लेखेको पत्र सार्वजनिक गरेको थियो। सो पत्र सार्वजनिक भएसँगै प्रचण्डको दोहोरो चरित्रको खुबै आलोचना भयो भने प्रधानमन्त्रीले पनि कुनै देशको एउटा सामान्य कार्यालयलाई पत्र लेखेको घटना पनि आलोचना मुक्त भने रहन सकेन। दिनानुदिन झन्झन पेचिलो बन्दै गएको एमसीसीकै कारण गठबन्धन टुट्न सक्ने आकलन हुन थालेको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतका अनुसार प्रचण्डले एमसीसी पारित गराउन अमेरिकासँग थप समय माग गरी पत्र लेखौं भनेर अनुरोध गरेका थिए। उनको अनुरोध टार्न नसकेर देउबा पनि त्यसमा सहमत भएका थिए। माओवादीले त्यो बेलाको विशेष राजनैतिक परिस्थितिको कारण त्यस्तो पत्र लेखिएको तर अहिले बिना परिमार्जन एमसीसी पारित गर्न नहुने पक्षमा पार्टी रहेको भनेर माओवादी नेताहरूले दिएका धारणाप्रति महतले आपत्ति जनाए। यस्तो पनि कहीँ कुरा हुन्छ त्यो त के मलाई लाग्छ त्यो गम्भीर कुरो भएन। पार्टी नेतृत्वले एउटा राष्ट्रिय अन्तर्राष्ट्रियसँग जोडिया विषयलाई अब यो चाहिँ के छ भने हामीले चाहिँ तत्काल यो गर्नको लागि यसो गर्नु भन्नु मिल्छ। नेपाली कांग्रेसका नेताहरू एमसीसीकै कारण सत्ता गठबन्धन टुटिहाल्छ भन्नबाट सकभर बस्न खोज्छन्। तर एमसीसी बारे माओवादी नेताहरूको दोहोरो चरित्र र संसद बाहिर समाधान खोज्ने सभामुखको भूमिकाप्रति पनि उनीहरू असन्तोष व्यक्त गर्छन्। सभामुखले चाहिँ व्यक्तिगत रूपमा म टेबल गर्दिनँ भन्नु पनि त मिल्दैन नि। म चाहिँ यो चाहिँ टेबल गर्छु, म चाहिँ टेबल गर्दिनँ भन्नु पनि मिल्दैन। उहाँले त भन्नुभयो त मिल्दैन त्यो वास्तवमा। अब उहाँले किन भन्नुभयो तर उहाँले म चाहिँ यो टेबल गर्दिनँ, त्यो त के छ भने संसदको अधिकार हो। त्यसमा चाहिँ छलफल गर्ने, बहस गर्ने, चित्त बुझेन भने त्यसलाई चाहिँ अस्वीकृत गर्ने पनि संसदको अधिकार छ नि। यतिखेर कांग्रेस र माओवादी बीच असमझदारी चुलिँदै गएको छ। अहिले यही असमझदारी नै गठबन्धन टुट्नका लागि कारक बन्न सक्ने आकलन गर्न थालिएको छ। यही असन्तोषको फाइदा उठाउन तम्तयार भएर बसेको एमाले पनि गठबन्धन टुटेमा आफ्नो पार्टीले सरकार जोगाउने आश्वासन कांग्रेसलाई दिइसकेको बुझिएको छ। तर एमाले नेताहरू पनि पछिल्लो समय यो विषयमा औपचारिक रूपमा खुल्न चाहँदैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो दिन आइतबार 40 अङ्कले घटेको शेयर बजार सोमबार भने दोहोरो अङ्कको सुधार देखिएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2851.86 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कपरगाका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.05 अङ्कले बढेको छ। नेप्से र सेन्सेटिभ परिसूचक दुवै सुधारिए पनि कारोबार रकममा भने उत्साह देखिएन। आइतबारको भन्दा पनि सोमबार कारोबार रकम घट्यो। आइतबार करिब 6 अर्ब पुगेको शेयर कारोबार रकम सोमबार भने 5 अर्बमा सीमित भएको छ। दिनभर भएका 66,113 कारोबारबाट 224 कम्पनीका 95,12,580 किता शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 5 अर्ब 2,20,17,181 रुपैयाँमा सीमित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 भ्याक्सिन विरोधीहरूको प्रदर्शन नियन्त्रण बाहिर जान थालेपछि क्यानाडाको राजधानी ओटावामा सङ्कटकाल घोषणा गरिएको छ। कोभिड-19 का लागि तोकिएको मापदण्ड उल्लङ्घन गर्दै प्रदर्शन हुन थालेपछि ओटावामा मेयर जिम वाटसनले सङ्कटकालको घोषणा गरेका हुन्। प्रहरीभन्दा धेरै संख्यामा प्रदर्शनकारी जम्मा हुन थालेपछि प्रदर्शन नियन्त्रण बाहिर गएको भन्दै राजधानीवासीको सुरक्षालाई मध्यनजर गर्दै सङ्कटकाल घोषणा गरिएको मेयर वाटसनले जानकारी दिए। त्यहाँको सरकारले केही दिन अघि क्यानाडा अमेरिका सीमा पार गर्नका लागि हरेक ट्रक चालकले भ्याक्सिन अनिवार्य रूपमा लगाउनु पर्ने निर्णय गरेको थियो। निर्णय सार्वजनिक भए लगत्तै क्यानाडाका ट्रक चालकहरूले ओटावा स्थित संसद भवन अगाडि जम्मा भएर प्रदर्शन गरेका थिए। उनीहरूले तत्काल कोभिड-19 को खोप अनिवार्य गरिएको निर्णय खारेज हुनुपर्ने भन्दै क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडो नेतृत्वको सरकारको विरोध गरेका थिए। अब खेलकुद समाचार। नेपाल खेलकुद महासंघ नेकोसले बंगलादेशमा सम्पन्न एभिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा प्रथम हुने नेपाली महिला भलिबल टिमलाई नगदसहित सम्मान गर्ने भएको छ। नेकोसको 7औं केन्द्रीय पदाधिकारी बैठकको निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्ने खेलाडी तथा टिमलाई प्रोत्साहन गर्ने नीति अनुरूप महिला भलिबल टिमलाई फागुन 7 गते नगद सहित सम्मान गर्ने जनाएको हो। नेकोसले वर्षभरि गरेको प्रदर्शनका आधारमा खेलका सबै विधाहरूमा उत्कृष्ट हुने सहकर्मी छनौट गरी नगद सहित सम्मान गर्ने समेत जनाएको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव विवादलाई पनि चाँडै समाधान गर्न माग समेत नेकोसले गरेको छ। त्यसैगरी 9औं राष्ट्रिय खेलकुदको मिति तोक्न समेत माग गरेको छ। बैठकले महासंघको संयोजकमा परशुराम बस्नेतलाई चयन गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनाव वैशाख 23 गते गर्ने सरकारको निर्णय। कानूनी समस्या नरहेको निर्वाचन आयोगको स्पष्टोक्ति दलहरूद्वारा स्वागत। एमसीसी विवादले सबै दलहरू आन्तरिक द्वन्द्वमा अनुमोदन गराउन सरकारलाई सकस। देउवा र प्रचण्डको पत्र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै छानबिनको माग। न्याय सेवा आयोगको बैठकमा सरकारको बहिष्कारपछि चौतर्फी विरोध। समग्र न्याय प्रणाली नै संकटमा पर्न सक्ने प्रति ध्यानाकर्षण। बारको आन्दोलन 100 दिन। पछिल्लो 24 घण्टामा 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 13 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हट्यो। सरकारी उदासीनताका कारण स्मार्ट लाइसेन्स वितरण अलपत्र। समस्याप्रति कर्मचारी आँखामा पट्टी बाँधेर बसेको गुनासो। फागुनसम्म समाधान हुने विभागको दाबी। कोभिड-19 भ्याक्सिन विरोधीहरूको प्रदर्शन उग्र बनेपछि क्यानाडाको राजधानी ओटावामा सङ्कटकाल घोषणा। ट्रक चालकहरूको आन्दोलन जारी। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।